नमस्कार, स्वागत छ प्रतीक च्यानलमा। आज म हेर्दै खाउँ खाउँ लाग्ने पत्रै पत्र परेको जुरुम जुरुम नेपाली परम्परागत फिनी रोटी बनाउँदैछु। यसको लागि यो भिडियोलाई सुरुदेखि नछुटाई अन्तिमसम्म हेर्नुस् र हजुरहरूले पनि सजिलै घरमा फिनी रोटी बनाउन सक्नुहुन्छ। साथै हाम्रो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनुस्। अरू यस्तै राम्रो भिडियो बनाउन थप प्रोत्साहन र हौसलाको लागि हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब गरिदिनुहोला। स्वागत छ प्रतीक च्यानलमा। आज म पत्रै पत्र फुलेको राम्रो हेर्दै खाउँ खाउँ लाग्ने जुरुम जुरुम परेको नेपाली परम्परागत फिनी रोटी बनाउँदैछु। आधी किलो जति मैदा लिएको छु मैले फिनी रोटीको लागि। मैदालाई यसरी छान्नीमा राखेर चाल्नु होला पहिला। मैदा मुस्नुको लागि मैले रुम टेम्परेचर पानी लिएको छु। पानी एकैपटक पनि नराख्नु होला, बिस्तारै बिस्तारै थोरै थोरै पानी राख्दै यो मैदालाई हामीले मुस्नु पर्ने हुन्छ। र यो धेरै गिलो पनि हुनु हुँदैन र धेरै साह्रो पनि नबनाउनु होला। गिलो किन नबनाउने भन्दाखेरि हामीले रोटी हाल्दाखेरि तेलमा यदि गिलो छ भने रोटीसम्म नदेखिएर फोका फोका उठ्ने सम्भावना हुन्छ हैन। त्यस्तै गरेर धेरै साह्रो भयो भने बेल्नलाई गाह्रो हुन्छ। पिठोलाई मजाले मोलिसकेँ मैले। हेर्नुस्, न साह्रो न धेरै गिलो। अब यो लगभग मुछेर रेडी भइसक्यो। अब म यसलाई चाहिँ छोपेर राखिदिन्छु। 1 घन्टा जतिलाई यसलाई छोपेर राखिदिन्छु। साठोको लागि मैले यो चामलको पिठोलाई मजाले पिसेर यसरी छानेको छु। त्यही पनि हेर्नुस् त, यसमा अलिअलि गिर्खा छ। चामलको पिठो साठोको लागि जति मसिनो भयो त्यति राम्रो हुन्छ, किनभने पछि रोटी हाल्दाखेरि तेलमा चाहिँ यो साठो झर्दैन। मसिनो पिठो बनाउनलाई मैले यसरी सलको सफा कपडा लिएको छु। यो सफा कपडालाई चाहिँ मैले यसरी यहाँ पहिला राख्छु। यसरी यो साठोको लागि जुन चामलको पिठोलाई हामीले मसिनो बनाउनुको लागि यसरी हामीलाई सलमा राखेर मसिनो मलमलको कपडाहरूमा राखेर छान्नुपर्छ भन्नुहुन्थ्यो हैन। त्यही भएर मैले यो खास ट्रेडिसनल तरिकाले बनाउन लाएको भएर उहाँहरूले कुन विधि अपनाएर बनाउनुहुन्थ्यो त्यो नै फलो गरिराखेको छु। यसलाई कृपया झन्झट नमानिकन गर्नु होला है। ल हेर्नुस् त साथीहरू, मैले चामलको पिठोलाई यसरी मसिनो सलको कपडामा छानिसकेपछि यस्तो खालको मसिनो पिठो निस्कियो। हामीलाई चाहिँ यस्तो खालको चामलको पिठो चाहिन्छ, जसले गर्दाखेरि पछि रोटी हाल्दाखेरि यो साठो तेलमा झर्ने सम्भावना कम हुन्छ। र अर्को चाहिँ नछानिएको पार्ट हेर्नुस् त, यो साधारण छान्दाखेरि यो सबै छानिएको थियो, तर यो कपडामा छानिसकेपछि यस्तो खालको गिर्खा निस्कियो। त्यसै कारणले हजुरहरूले झन्झट नमानिकन मसिनो मलमलको कपडामा नभए भने सलमा, सफा सलमा चाहिँ यसरी पिस्नु भयो भने हजुरहरूको फिनी रोटीको साठो राम्रो बन्छ। फिनी रोटीको साठोको लागि हजुरहरूले चामलको पिठो तयार गरिसके, त्यसपछि घिउ लिने। हजुरहरूले मैदा पनि लिन सक्नुहुन्छ, तर मैदा हाम्रो चाहिँ ट्रेडिसनल चलिआएको चाहिँ चामलको पिठो नै हो है। पहिला चाहिँ मैले यो घिउ खनाउँदैछु। आधी कप घिउ लिएको थिएँ, तर मैले पुरा एकैपटक राख्दिनँ। हेर्नुहोस्, पहिला घिउलाई चाहिँ यसरी फिट्ने है, मजाले हातले यसलाई डाउन बनाउँदाखेरि फिट्छ नि, त्यसरी यसलाई फिट्ने। यसले यो घिउको कलर पहिलो देखिरहनु पर्छ नि, यसरी हामीले फिट्दा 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 यो घिउको कलर सेतो भएर आउनुपर्छ। त्यसपछि यो राम्रोसँग हाम्रो डाउन फिटिएको छ भन्ने थाहा हुन्छ।
घिउको कलर यो फिर्दा सेतो भएर आयो। हेर्नुहोस्, अब म यसमा चाहिँ बिस्तारै यो चामलको पिठो मिसाउँदै जान्छु। यसरी एकैपटक नराख्नुहोस्, बिस्तारै राख्दै जानुहोस्। हेर्नुहोस्, म यसरी चामलको पिठो थप्दै साटोलाई फिर्दैछु। यस्तो खालको भएको छ। अझ यो हाम्रो रेडी भएको छैन। हेर्नुहोस् है। लगभग यो 1 कप पिठो मैले सबै नै युज गरेँ, तर आधी कप घिउ चाहिँ पुरै युज गरिनँ। यति घिउ बाँकी भयो र हाम्रो साटोको स्थिति यस्तो आयो हैन। हेर्नुहोस्, यो फिर्दा यस्तो भयो र माथिबाट यसरी फाल्दाखेरि टक्क खस्ने आइसिङ राख्छ नि केकमा, हो त्यस्तै भयो हैन। लगभग साटो रेडी भइसक्यो। हेर्नुहोस्, यो चाहिँ रेडी भयो कि भएन भनेर कसरी थाहा पाउने भन्दाखेरि माथिबाट यसरी फाल्दाखेरि ठ्याक्क यसरी आइसिङ जस्तो खस्नु पर्यो र चाहिँ भाँडामा चप्किनु भएन ट्याप्प पारेर। अर्को चाहिँ यो मेरो सानी आमाले भन्नुभएको विधि, तपाईहरुले यो लिनुस् हैन साटोलाई, अनि यो नङमा चाहिँ यसरी छुवाइ। हेर्नुहोस्, यहाँ चप्केन नि त धेरै, नङमा यसरी छुवाइ। हेर्नुहोस् हैन, चप्केन नि। त्यसपछि यो साटो र हाम्रो घिउ र चामलको पिठोको मात्रा साटोको लागि रेडी भयो भन्ने कुराहरू हामीले थाहा पाउँछौँ। अब मलाई यसलाई छोपेर रेस्टिङ गर्नलाई राखिदिन्छु। लगभग 1 घण्टापछि यो पिठो यसरी छोपेर राखेको थिएँ मैले, यस्तो भएको छ। हेर्नुहोस् त कस्तो नरम भएको छ पिठो। अब मलाई एकछिन फेरि यसलाई यसरी मुस्दैछु मैले है। हेर्नुहोस् त यो पिठो मोल्दा कस्तो राम्रो नरम भएको छ। यो चाहिँ बेल्नलाई सजिलो हुन्छ यतिको नरम भयो भने, र धेरै पानी राख्नु नहुने कारण मैले अघि नै भनिहालेँ। मैले यो पिठोलाई यसरी यहाँ काउन्टर टप माथि नै बेल्ने निदो गरेँ। त्यसको लागि चाहिँ मैले यसलाई मजाले तातो पानीले सफा गरेको छु। अब यो बेल्ने सर्फेसमा हजुरहरूले तेल पनि राख्न सक्नुहुन्छ नचप्कोस् भनेर। यसरी हातको सहायताले पहिला मैले यसलाई इक्वल बनाउने कोसिस गरिरहेको छु। हेर्नुहोस् त। अब यो बेलना लिन्छु र बेलनाले मजाले चारैतिर पुग्ने गरेर हेर्नुहोस् त, मैले यति लामो लोरी लगाएँ। लगभग 20 देखि 24 इन्ची जति छ होला। यो जति लामो लोरी भयो त्यति पत्रे फिनी रोटी बन्छ भन्नुहुन्थ्यो। पहिला पिर्का पनि लामै हुन्थ्यो फिनी बनाउने। अहिले चाहिँ हामीले सजिलोको लागि यसरी टेबलहरू काउन्टर टप युज गरेछौँ। त्यसलाई चाहिँ राम्रोसँग पुछेर सफा गरेर मात्रै युज गरेछौँ हैन। अब यो चाहिँ साटो माथिबाट लगाउनलाई रेडी भयो। अघि मैले बनाएको यो चामलको साटो अब यसमा माथि मजाले लेप लगाउँदैछु। हेर्नुहोस्, यसरी औँलाको 4वटा औँलाको सहायताबाट म चारैतिर यो साटोको लेप लगाउँदैछु। यो सुक्खा नहोस् भनेर पहिला चाहिँ म यसरी चारैतिर फैलाउँछु है, अनि त्यसपछि यसलाई सम्म बनाउँदैछु। यसरी मैले सबै ठाउँमा सकेसम्म इक्वल बनाएर साटो लगाइसकेको छु।
अब यसलाई मैले बिस्तारै यहाँ तलबाट रोल गर्दै गर्दै आउने छु। यो रोल गर्नलाई पनि हतार नगर्नु होला, एकदमै पेसेन्स हुनुपर्छ। बिस्तारै रोल गर्नुहोस्। यसरी हल्का हातले सानो रोलबाट स्टार्ट गर्दै थपथपाउँदै हैन, यहाँ बीचबीचमा यसरी थपथपाउँदै ठुलो भएपछि चाहिँ सजिलो भयो यसरी बटार्नलाई। हेर्नुहोस्, यसलाई टाइट गर्दै हैन थपथपाउँदै यहाँबाट बाहिरबाट ननिस्कोस् भन्नुको लागि मैले यता थपथपाएको। सिमको भागलाई थपथपाउँदै यसलाई म लामो लामो बनाउँदै जान्छु। हेर्नुहोस् है, यो धेरै बाक्लो छ, ठुलो छ नि त होइन। अब यसलाई काट्नुभन्दा अगाडि म यसलाई चाहिँ लेबर मिलाएको। अब यो छेउको भाग चाहिँ म यसरी काट्दिन्छु। अब रोटी कुन साइजको बनाउने त्यही अनुसारको यसलाई चाहिँ काट्दै जानुहोस्। तावा ठुलो छ भने ठुलो साइज पनि हुन्छ, सानो साइजको तावा छ भने सानो सानो बनाउनुहोस् हैन। त्यही अनुसारले चाहिँ यसरी पिसहरू काट्दै जाउँ। अब हेर्नुहोस्, अनि यसलाई सिमलाई अलिअलि यसरी काटेर भाँडामा यसरी राख्दै जानुहोस् है। एकैपटक बनाउन सकिँदैन, त्यही भएर यसरी भाँडामा राखिसकेपछि यसलाई चाहिँ हामीले छोपिदिनुपर्छ, हावा नजाने गरेर, नसुकोस् भनेर। अब यो हावाले नसुकोस् भन्नको लागि मैले यसरी छोपिदिएको छु, नभए एउटा पातलो कपडाले पनि छोप्न सक्नुहुन्छ। अब रोटी छुट्टा छुट्टै बेल्नको लागि मैले यस्तो खालको सिल्भर फोइल लिएको छु। पहिला ट्रेडिसन अनुसार चाहिँ मैले थाहा पाएअनुसार हामी सानो सानो हुँदाखेरि केराको पातमा बेल्नुहुन्थ्यो है। पछि बिस्तारै हामीले अलिकति त्यसलाई मोडिफाइड गर्दै जाँदाखेरि त्यो तेलको र दुधको जुन प्लास्टिक हुन्थ्यो नि त्यो युज गर्थ्यौँ। अहिले मसँग यो अभाइलेबल छ, मैले यो युज गर्थेँ। तपाईँहरू आफ्नो सुविधाअनुसार जे पनि युज गर्न सक्नुहुन्छ। अब म यसलाई एउटा लिन्छु। हेर्नुहोस्, यसलाई अलिकति मजाले यसरी थपथपाउँदैछु, चारपट्टि पिस बनाउँदैछु हातेले, बेल्न सजिलो होस् भनेर। र सानो बेलनाको सहायताले अब यसलाई बिस्तारै यसरी सेप बनाउँदै जानु होला। यो पनि हतार नगर्नु होला, कतै ठुलो कतै सानो हुन जान्छ, त्यही भएर बिस्तारै यसलाई पनि यसरी सेप दिँदै जानुपर्ने हुन्छ। पहिला लामो बाटो गरेँ मैले, देख्नु भएन, त्यसपछि मैले साइड साइडबाट यसलाई यसरी सेप दिइराखेको छु। यतिको पातलो गरेर मैले चारपट्टि रोटी पेलिसकेको छु। अब यसलाई चाहिँ बिचमा हजुरहरूले यसरी चिरा हालिदिनु होला, जसले गर्दाखेरि रोटी फुल्नलाई सहयोग गर्छ।
यसरी मैले एकैपटक 8वटा रोटी बेलेर राखेको छु र रोटीमाथि रोटी थपेर यसरी राख्नुको कारण चाहिँ यो ड्राई नहोस् भनेर हो। किनभने म एक्लै छु, त्यसै कारणले यसलाई चाहिँ बेलेर फेरि तेलमा राख्दासम्म चाहिँ यो ड्राई आउट हुन्छ हैन, र सम्भव पनि छैन। त्यसै कारणले मैले एकैपटक 8वटा रोटी बेलिसकेको छु र यसलाई यसरी मैले छोपिदिन्छु र अब म तेल तताउँदैछु। फिनीको लागि तेल धेरै तताउनु हुँदैन। अब यो तेल ठिक्कको छ, हेर्नुस् मैले यसरी राखेँ। माथि फुलेर आउँछ हल्का, यसलाई चाहिँ यसरी बिस्तारै एकदम हल्का हातले खिच्दै यसरी पकाउने तेलमा चुपेर, र यसरी साइडबाट यसरी हजुरहरूले माथिबाट तेल पनि दिन सक्नुहुन्छ। र फिनीलाई पल्टाउनु भए पनि हुन्छ, र माथिबाट यसरी हामीले तेल तातो तेल छ्यापेर बनाउने भएको भएर यसलाई चाहिँ पल्टाउनु आवश्यक पनि छैन। हजुरहरूले पल्टाउन पनि सक्नुहुन्छ है। ल हेर्नुहोस् त यसको पत्र कस्तो राम्रो देखिएको छ। मजाले फुलेको फिनी रोटी हाम्रो यो ट्रेडिसनल तरिकाबाट बनाएको हो। हजुरहरूले यसलाई अलिकति मोडर्नाइज पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ जुन साँठोको लागि मैले चामलको पिठो नै लिएर जति मिहिनेत गरेछु त्यो गर्नु आवश्यक छैन। हजुरहरूले मैदा पनि लिन सक्नुहुन्छ है। हेर्नुहोस् यसरी माथिबाट तेल छ्यापी यो रोटी लगभग पाकिसकेको छ। यसलाई पल्टाउन आवश्यक छैन। म पहिला निकाल्दैछु। हेर्नुहोस् कति राम्रो चिप्लो फुलेको, जताततै पत्र भएको होइन, चिल्लो। अनि रोटी पाक्यो कि पाकेन भनेर थाहा पाउनुको लागि हजुरहरूले हल्का यसरी टच गर्नुभयो, कडक आवाज आछ नि, यो रोटी मजाले पाकिसकेको छ भित्रसम्म भन्ने बुझिन्छ। यदि आवाज आएन र नरम छ भने चाहिँ यसलाई पल्टाउन सक्नुहुन्छ। पत्र परेको, झुरुम परेको, झुरुम परेको, हेर्दै खाउँ लाग्ने फिनी रोटी तयार भयो।